सबैजनाले नमस्कार। हिजो चाहिँ हामीले सिङ्गली रेनफोर्स बिमको चाहिँ क्रिटिकल डेप्थ अफ न्युट्रल एक्सिस निकाल्न सिक्यौँ भने आज चाहिँ हामीहरू एक्चुअल डेप्थ अफ न्युट्रल एक्सिस एक्स निकाल्न कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरो चाहिँ सिक्न गइरहेका छौँ साथीहरू। एक्चुअल डेप्थ अफ न्युट्रल एक्सिस हामीले कसरी निकाल्न सक्छौँ भन्ने कुरो चाहिँ यो फिगरबाट हामीले निकाल्न सक्छौँ साथीहरू। आउनुहोस् मैले यो फिगरबाट चाहिँ तपाईँहरूलाई एक्चुअल डेप्थ अफ न्युट्रल एक्सिस निकाल्न चाहिँ सिकाउने छु। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यो रिबार अथवा यो डन्डी है, डन्डी अथवा रिबार है अथवा रेनफोर्सको सेन्टरदेखि यसको टपसम्म चाहिँ मैले के भनेको छु, डी भनेको छु, स्मल डी। यो भनेको इफेक्टिभ डेप्थ अफ बिम हो साथीहरू। त्यसपछि यो भनेको चाहिँ न्युट्रल एक्सिस भइहाल्यो। अनि यसको चाहिँ यहाँदेखि यहाँसम्मको भनेको चाहिँ मैले यसको के भनेको छु साथीहरू, बी मानेको छु। र मैले चाहिँ अरू डाइमेन्सनहरू मान्दै तपाईहरुलाई चाहिँ सिकाउँदै जान्छु साथीहरू। मानौँ मैले चाहिँ यहाँदेखि साथीहरू यहाँसम्म चाहिँ मैले एक्स माने भने, ल हेर्नुहोस्, मैले यो रिबारको सेन्टरदेखि यहाँ टपसम्म डी माने र यदि न्युट्रल एक्सिसदेखि माथिको यो माथिको भागलाई कम्प्रेसन भन्छ साथीहरू है। यो पनि तपाईहरुले बुझ्नुपर्ने हुन्छ। यो न्युट्रल एक्सिसदेखि माथिको भागलाई चाहिँ कम्प्रेसन भन्छ भने यो न्युट्रल एक्सिसदेखि तलपट्टिको भागलाई चाहिँ टेन्सन साइड भन्छ। माथि कम्प्रेसन साइड, तल टेन्सन साइड अथवा टेन्सन है। अब हेर्नुहोस्, मैले यो न्युट्रल एक्सिसदेखि माथिकोलाई एक्स माने भने र यो पुरा डी छ भने यहाँदेखि यहाँसम्मको यति भाग भने कति हुने भयो साथीहरू, डी माइनस एक्स हुने भयो। ल हेर्नुहोस् है, यो कम्प्लिट डी छ। र यदि यहाँदेखि यहाँसम्मको है न्युट्रल एक्सिसदेखि माथि कम्प्रेसन साइडतिरको चाहिँ डाइमेन्सनलाई मैले एक्स माने भने यो बाँकी भनेको टोटलबाट एक्स घटायौँ भने डी माइनस एक्स भनेको साथीहरू यो हाम्रो यो भागको डाइमेन्सन पनि हामीसँग आयो। अब तपाईहरुले यहाँ ध्यान दिनुहोस् साथीहरू। र हामीले अर्को कुरो के थाहा छ भन्दाखेरि साथीहरू, यो एकछिन तपाईहरुले चाहिँ यो न्युट्रल एक्सिसदेखि माथिपट्टिको हेर्नु साथीहरू, यो भाग हेर्नुहोस्, यो यहाँदेखि यति भाग हेर्नुहोस् साथीहरू। यो न्युट्रल एक्सिसदेखि माथिको भागतिर हेर्नुभयो भने यो भनेको लगभग रेक्टेङ्गल जस्तो छ है। रेक्टेङ्गल जस्तो छ अथवा स्क्वायर भन्दा पनि फरक पर्दैन। यो रेक्टेङ्गल जस्तो छ अथवा यसले स्क्वायर भन्दा पनि फरक पर्दैन है त। अनि हाम्रो के थाहा छ भने साथीहरू, यो स्क्वायरमा अथवा रेक्टेङ्गलमा है सेन्टर अफ ग्रेभिटी है, सेन्टर अफ ग्रेभिटी अथवा सेन्ट्रोइड है, यसको चाहिँ कहाँ एक्ट हुन्छ, सेन्टरमा एक्ट हुन्छ साथीहरू है। रेक्टेङ्गल यो न्युट्रल एक्सिसदेखि माथिपट्टिको यो पुरै भागलाई हेर्नुहोस् त साथीहरू, यो भागलाई हेर्नुहोस् त। यो भागलाई हेर्दाखेरि यसो हेर्दाखेरि यो चाहिँ रेक्टेङ्गल जस्तो देखिन्छ अथवा यसलाई स्क्वायर भन्ने पनि भन्नुहोस्। र हाम्रो चाहिँ सेन्टर अफ ग्रेभिटी अथवा सेन्ट्रोइड यो रेक्टेङ्गल अथवा स्क्वायरमा कहाँ एक्ट हुन्छ, सेन्टरमा एक्ट हुन्छ। सेन्टरमा एक्ट हुन्छ अथवा लाग्छ भन्नुको अर्थ यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स हो भने यो चाहिँ कहाँ एक्ट हुन्छ साथीहरू, सेन्टरमा एक्ट हुन्छ भन्नुको मतलब यो पुरै यहाँदेखि यहाँसम्म एक्स थियो भने अब चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि साथीहरू, यो सेन्टरमा एक्ट हुन्छ भन्नुको अर्थ यहाँ माथि पनि x/2 हुने भयो, तल पनि x/2 हुने भयो है। सेन्टर अफ ग्रेभिटी अथवा सेन्ट्रोइड, सेन्टर अफ ग्रेभिटी अथवा सेन्ट्रोइड कहाँ एक्ट हुन्छ, सेन्टरमा एक्ट हुन्छ भन्नुको अर्थ यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स छ भने आधा गर्ने भयो। आधा यो एक्सलाई आधा गर्दा कति हुन्छ साथीहरू, x/2। यहाँ तल पनि यहाँदेखि यहाँसम्मको x/2 हुन्छ साथीहरू। ल यति कुरो बुझ्नुभयो भने अब चाहिँ हामी क्याल्कुलेसनतिर अगाडि बढौँ साथीहरू। अब मैले साथीहरू निकाल्छु मोमेन्ट इन, ल हेर्नु साथीहरू है, हियर लेखेर चाहिँ मोमेन्ट इन कम्प्रेसन इज इक्वल टु मोमेन्ट इन टेन्सन। ल हेर्नु साथीहरू, मैले चाहिँ मोमेन्ट कम्प्रेसनमा लेख्छु। यो माथिपट्टिको भागलाई चाहिँ कम्प्रेसन भन्छ भने तलपट्टिको भागलाई के भन्छ, यो भागलाई टेन्सन भन्छ है त। अनि अब मैले के गरेँ साथीहरू, मोमेन्ट इन कम्प्रेसन इज इक्वल टु मोमेन्ट इन टेन्सन गरिसकेँ है। त्यसपछि अब हेर्नुहोस्, मोमेन्ट भनेको के साथीहरू, मोमेन्ट भनेको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो। ल हेर्नुहोस् है, फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स कम्प्रेसन साइडमा। यो मोमेन्ट भनेको के साथीहरू, टेन्सन भनेको यो पनि फोर्स इन्टु डिस्टेन्स हो, कुन साइडमा, टेन्सन साइडमा है त। अब हेर्नुहोस्, त्यसपछि अब हेर्नुहोस् साथीहरू, यो क्याल्कुलेसन गर्दाखेरि हाम्रो भनेको फोर्स भनेको साथीहरू एरिया मान्छौँ हामीले है। फोर्स भनेको के हो, एरिया हो। फोर्स भनेको के हो साथीहरू, एरिया हो है। इन्टु डी इज इक्वल टु सी इज इक्वल टु फोर्स भन्नु र एरिया भन्नु के हो, सेम नै हो। फोर्स भन्नु र एरिया भन्नु के हो, सेम हो। त्यसैले हामीले फोर्सको ठाउँमा के लेख्यौँ, 8 लेख्यौँ इन्टु डी कुन साइडमा, टेन्सन साइडमा है त। त्यसपछि अब हेर्नु साथीहरू,
एरिया हाम्रो कुन साइडमा कम्प्रेसन साइड यो माथिको कम्प्रेसन साइडमा चाहिँ हाम्रो एरिया भनेको के हुन्छ साथीहरू यहाँदेखि यहाँसम्मको लेन्थ कति छ बी छ इन्टु अब हेर्नु साथीहरू एरिया भनेको बी अनि त्यसपछि यसको यहाँदेखि यहाँसम्मको लेन्थ भनेको बी भयो र यहाँदेखि यहाँसम्मको अर्को भनेको के छ ब्रेथ कति छ साथीहरू एक्स छ इन्टु अब डिस्टेन्स हेर्नु साथीहरू हाम्रो सेन्टर अफ ग्रेभिटी अथवा सेन्ट्रोइड कहाँ एक्ट हुन्छ रेक्टेङ्गल अथवा हाम्रो स्क्वायरमा सेन्टरमा एक्ट हुन्छ भन्नु अर्थ हाम्रो चाहिँ यहाँ सेन्टरदेखि माथिपट्टि ओर्लिए पनि हुन्छ अथवा यहाँ सेन्टरदेखि तलपट्टि ओर्लिए पनि हुन्छ साथीहरू है डिस्टेन्स के हुने भयो त x/2 हुने भयो ध्यान दिनुहोस् है साथीहरू म फेरि भन्छु हाम्रो एरिया भनेको के हो एरिया भनेको यहाँदेखि यहाँसम्मको बी र यहाँदेखि यहाँसम्मको यो एक्स साथीहरू है हामीले कम्प्रेसन साइडको हेरिरहेको छौँ त्यही भएर हामीले लिनु पऱ्यो यहाँदेखि यहाँसम्मको बी लिनु पऱ्यो र यहाँदेखि यहाँसम्मको एक्स छ ल एरिया आयो त्यसपछि यो डिस्टेन्स हाम्रो चाहिँ सेन्टर अफ ग्रेभिटी अथवा सेन्ट्रोइड कहाँ एक्ट हुन्छ सेन्टरमा एक्ट हुन्छ भन्नु अर्थ यहाँदेखि माथिपट्टि ओर्लियो पनि x/2 लिए पनि भयो अथवा यहाँदेखि यहाँ तलसम्मको x/2 लिए पनि भयो मैले चाहिँ लिए साथीहरू त्यसपछि अब हेर्नुहोस् हामी अब कहाँ जाऊँ त टेन्सन साइडमा जाऊँ अब टेन्सनमा हेर्नुहोस् योमा के हुन्छ साथीहरू एरिया भनेको के हुन्छ एरिया अफ स्टिल योमा के हुन्छ यो भनेको के हो साथीहरू यो भनेको एरिया अफ स्टिल हो नि त होइन अब यो भनेको के हुन्छ यसको एरिया के हुन्छ साथीहरू योतिरको टेन्सन साइडमा भनेको एरिया अफ स्टिल त्यसपछि अब ध्यान दिनुहोस् इन्टु अब एरिया भनेको एरिया अफ स्टिल आयो साथीहरू र यो भनेको हेटेरोजेनियस सेक्सन हो है यो भनेको के हो हेटेरोजेनियस सेक्सन हो अब यसलाई चाहिँ होमोजेनियस अथवा यसलाई चाहिँ इक्विभ्यालेन्स सेक्सन गर्नको लागि हामीले एउटा चाहिँ एमले मल्टिप्लाई गर्छौँ एम भनेको मोडुलर रेसियो साथीहरू है एम भनेको मोडुलर रेसियो यसले चाहिँ मल्टिप्लाई गर्छौँ यसले यो फ्याक्टरले मल्टिप्लाई गर्यौँ भने यो हेटेरोजेनियस सेक्सन चाहिँ केमा गयो होमोजेनियस अथवा इक्विभ्यालेन्स सेक्सनमा गयो र इन्टु अब डिस्टेन्स भनेको साथी हेर्नुहोस् डिस्टेन्स भनेको हाम्रो यहाँदेखि यहाँसम्म कति छ d-x छ त्यो हामीले d-x लेख्छौँ साथीहरू है त त्यसपछि साथीहरू यो भनेको bx² डिभाइडमा 2 इजिकल टु यो भनेको के हुन्छ साथीहरू AST इन्टु m इन्टु d-x हुने हो साथीहरू है त bx² डिभाइडमा 2 इजिकल टु AST इन्टु m इन्टु d-x भनेको यो चाहिँ के हो साथीहरू हाम्रो रिक्वायर इक्वेसन हो के को रिक्वायर इक्वेसन हो भन्दाखेरि यही भनेको के हो एक्चुअल डेप्थ अफ न्युट्रल एक्सिस यही इक्वेसन हाम्रो साथीहरू आवश्यक इक्वेसन हो यसरी हामीले चाहिँ निकाल्न सक्छौँ मेन भनेको फिगर हो साथीहरू फिगरबाट चाहिँ हामीले कम्प्रेसन साइडमा र टेन्सन साइडमा चाहिँ हामीले मोमेन्ट लगाइसकेपछि हाम्रो एन्सर चाहिँ आयो यसै गरेर तपाईँहरूले निकाल्न सक्नुहुन्छ तपाईँहरूले पक्कै पनि यो भिडियो मन पर्यो होला भन्ने मैले आशा राखेको छु यदि भिडियो मन पर्यो भने प्लिज लाइक सेयर गर्न नबिर्सिनु होला थ्याङ्क यू सो मच